स्टुडियोको घडीमा बिहानको 6 बजेको छ। अब सुन्न सक्नुहुन्छ नेपाल एफएम नेटवर्कको नेपाल डायरी। शुभ प्रभात। नेपाल एफएम नेटवर्कको नेपाल डायरीमा सम्झना श्रेष्ठसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। नेपाल डायरी विभिन्न एफएम रेडियोबाट देशैभरि र nfmnews.com मार्फत विश्वभर सुन्न सकिन्छ। आज 2080 साल असार 29 गते शुक्रबार जुलाई 14 तारिक सन् 2023 नेपाल सम्वत 1143 साउन कृष्ण पक्षको द्वादशी तिथि। आज भानु जयन्ती। नेपाल डायरीमा प्रमुख खबरका शीर्षकहरू। निशुल्क औषधिका नाममा हरेक वर्ष 1.5 अर्ब रुपियाँ खर्च, तर औषधि किन्न नसकेर 5 लाख भन्दा बढी नेपाली गरिबीको रेखामुनि धकेलिँदै सबै प्रक्रिया पूरा गरेर विदेश जान लागेका श्रमिक पनि विमानस्थलमा रोकिए। मिटर ब्याज सम्बन्धी विधेयक रोक्न सत्तारूढ दलभित्रै दबाव, संसदका विषयमा झारा टार्दै सरकार, नागरिकता किर्ते मुद्दामा न्यायालयबाटै ढिलाइ। बाढीले सताउन थालेपछि कैलाली र बाँकेमा धान फल्ने खेत पनि बाँझै छाड्दै किसान। श्रीलङ्का टापुको 2500 बिघा जमिनमा आँखा गाड्दै निजी क्षेत्र। स्मार्ट सिटीका नाममा राजधानीको 1.25 लाख रोपनी जग्गा 6 वर्षदेखि रोक्का। बाढी पहिरोको मारमा उत्तरी भारत 100 जना भन्दा बढी मानिसको मृत्यु, बेलायतमा चिकित्सकद्वारा 5 दिने हडताल सुरु। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण महिला फुटबलमा नेपाल र बंगलादेशको बराबरी। एसीसी इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपाल आज पाकिस्तान सँग खेल्दै। सकारात्मक सामाजिक रूपान्तरणको पौरख, रेडियो संचारको गौरव, के गाउँ के शहर, सारा नेपालीको एउटै रहर, नेपाल एफएम नेटवर्क। आज काठमाडौँबाट छापिएका पत्र पत्रिकाहरूले अर्थ, राजनीति र विभिन्न जग्गा जमिनसँग जोडिएका खबरलाई प्राथमिकताका साथ छापेका छन्। सबभन्दा पहिले निशुल्क औषधि र नागरिकले पाउन नसकेको विषय। काठमाडौँको गौशालामा बस्ने 42 वर्षीय अनिसा मगर रातिको समयमा ज्वरो आउने र दुब्लाउँदै जाने समस्या भएपछि काठमाडौँ 8 स्थित रामघाट प्राथमिक स्वास्थ्य केन्द्र पुग्नुभयो। क्षयरोगको शंका भएकाले एक्सरे लगायत परीक्षण गरेर थप उपचारका लागि उहाँ स्वास्थ्य केन्द्र पुग्नु भएको थियो। स्वास्थ्य जाँचपछि उहाँलाई चिकित्सकले ज्वरोको औषधिसँगै अन्य औषधि लेखिदिए। उनका लागि चिकित्सकले लेखिदिएका औषधि स्वास्थ्य केन्द्रको भित्तामा झुन्याइएको निशुल्क औषधिको सूचीमै थियो, तर केन्द्रमा औषधि भने थिएन। उहाँले गुनासो गर्नुभयो, अघिल्लो पटक आउँदा पनि खोकीको औषधि बाहिरबाट किन्नु पर्यो, सबै औषधि किन्नुपर्ने भए निशुल्क पाउँछ भनेर किन भन्नु। रामघाट प्राथमिक स्वास्थ्य केन्द्रले दिने गरेका निशुल्क औषधिको सूची भित्तामा टाँसे पनि महानगरले समयमा उपलब्ध नगराउँदा सधैँ अभाव हुने गरेको छ। केन्द्रका प्रशासनिक प्रमुख रञ्जना शाहले भन्नुभयो, महानगरले साउनसम्ममा औषधि पठाउने भनेको छ। अहिले प्रदेशले पठाएका केही औषधि मात्र उपलब्ध छन्। अहिले 25-30 प्रकारका निशुल्क औषधि मात्रै छन्। रामघाट स्वास्थ्य केन्द्रमा मात्र होइन, काठमाडौँ 7 स्थित शहरी स्वास्थ्य प्रवर्तन केन्द्रमा पनि बढीमा 40 प्रकारका निशुल्क औषधि मात्र उपलब्ध छन्। केन्द्रका प्रमुख सुभाषिनी कर्मचारीले भन्नुभयो, हामी कहाँ आउने अधिकांश बिरामी प्रेसर, सुगर, रेबिज र टिबीका तथा नियमित चेक जाँचमा रहेका गर्भवती हुन्छन्, तर यी समस्याकै उपचारमा आवश्यक औषधि भने उपलब्ध छैनन्। आवश्यकता अनुसार हरेक 3 देखि 6 महिनामा महानगरसँग औषधिको माग गर्ने भए पनि न्यून मात्रै आउँदा समस्या भएको उहाँले सुनाउनुभयो। क्याल्सियम, भिटामिन, आइरन, चक्की लगायत अत्यावश्यक सप्लिमेन्टकै लागि बाहिर फार्मेसीमा पठाउनु परेको उहाँको भनाइ छ। आधारभूत स्वास्थ्य संस्थामा मात्रै होइन, प्रादेशिक अस्पतालमा समेत निशुल्क औषधि उपलब्ध छैनन्।
औषधि उपलब्ध गराइदिन प्रदेश सरकारसँग पटक पटक माग गर्दै आए पनि वर्षमा एकपटक मात्रै औषधि दिएको बताउँछन् ललितपुर स्थित वज्र बाराही चापागाउँ अस्पतालका फार्मेसी प्रमुख हिरा कार्की। यो असारमा 30 प्रकारका औषधि दिएको छ, यसअघि पोहोर असारमा आएको थियो उहाँले बताउनुभयो। सरकारले 98 प्रकारका औषधि निशुल्क वितरण गर्न राज्यको ढुकुटीबाट हरेक वर्ष 1.5 अर्ब रुपियाँ खर्च गरिरहेको छ। तर यसअगाडिको विवरण जस्तै राजधानीकै स्वास्थ्य संस्थामा आइरन चक्की समेत नपाउने गरिएको देखिन्छ। स्वास्थ्य उपचार महँगो खर्चका कारण नेपालमा वार्षिक 5,74,000 भन्दा बढी नागरिक गरिबीको रेखामुनि गइरहेको अध्ययनले देखाएको छ। सबभन्दा बढी औषधि किन्न नसकेर नागरिकहरूले गरिब हुनु परेको देखिन्छ। विश्व स्वास्थ्य संगठनको दक्षिण एसिया क्षेत्रका सर्वव्यापी स्वास्थ्य पहुँच र स्वास्थ्य सम्बन्धी दिगो विकास लक्ष्यको प्रगति सम्बन्धी प्रतिवेदन 2022ले नेपालमा स्वास्थ्य उपचारमा हुने व्यक्तिगत खर्चका कारण प्रत्येक वर्ष 5,74,294 नागरिक गरिबीको रेखामुनि धकेलिनु परेको देखाएको छ। विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेको प्रतिवेदन अनुसार प्रत्येक वर्ष स्वास्थ्य उपचारका लागि 30 लाख जनसङ्ख्याले आर्थिक समस्या भोग्दै आएका छन् भने 10.7% नागरिकले उपचारका लागि आफ्नो आय स्रोतको 10% रकम स्वास्थ्यमा खर्च गर्नुपर्ने अवस्था रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। 7 प्रदेशमा 12 करोड 50 लाख रुपियाँ औषधिका नाममा खर्च भएको देखिन्छ। स्थानीय तहमा 1 अर्ब 12 करोड रुपियाँ खर्च भएको देखिन्छ। समग्रमा 1 अर्ब 24 करोड रुपियाँ पछिल्ला वर्षहरू 2076-77 मा मात्रै खर्च भएको देखिन्छ। अघिल्लो वर्षमा मात्रै 1 अर्ब 56 करोड औषधिमा खर्च भएको देखिन्छ। त्यो मध्ये स्थानीय तहमा 1 अर्ब 38 करोड र 7 प्रदेशमा 18 करोड 50 लाख रुपियाँ औषधिका लागि खर्च देखिन्छ। 2080-81 मा पनि 1 अर्ब 43 करोड रुपियाँ छुट्याइएको छ। 7 प्रदेशमा 1 करोड 79 लाख रुपियाँ निकासा गरिएको छ। औषधिका नाममा करोडौं अरबौं रुपियाँ खर्च हुन्छ तर निशुल्क औषधि पाइँदैन, नयाँ पत्रिका दैनिकले खबर छापेको छ। मिटर ब्याज पीडितलाई राहत दिन सरकारले ल्याएको विधेयक तुहाउन सत्तारूढ दलभित्रै दबाव बढेको छ। सत्ता गठबन्धनमा रहेको जसपाले यथास्थितिमा विधेयकको पक्षमा मत दिन नसक्ने अडान लिएपछि सरकार विधेयक अघि बढाउन हच्किएको छ। प्रमुख प्रतिपक्षी दल एमाले पनि मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयक अघि बढाउन कानूनी प्रश्न उठाएको छ। अध्यादेशसँगै प्रतिस्थापन विधेयक पनि निष्क्रिय भएको एमालेको ठहर छ। असार 20 यता विधेयक पारित गर्ने प्रस्ताव प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूचीमा थियो, तर सत्तारूढ दल जसपाले नै विधेयकको विपक्षमा मतदान गर्ने जानकारी दिएपछि आजको सम्भावित कार्यसूचीमा राखिएको छैन। दलहरूबीच सहमतिपछि मात्रै यो विधेयक अगाडि बढाउने सचिवालयले जनाएको छ। विधेयक अघि बढाउन कानून मन्त्री धनराज गुरुङले हिजो सभामुख देवराज घिमिरे र जसपाका नेताहरूसँग छलफल गर्नु भएको छ। जसपाले विधेयकमा राखिएको प्रावधानमा विरोध कायमै राख्ने भएपछि मन्त्री गुरुङसँगको सल्लाहमै संसद सचिवालयले विधेयक पारित गर्ने प्रस्तावलाई आजको सम्भावित कार्यसूचीमा राखेको छैन। यही विधेयकमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहान बैठक बोलाउनु भएको स्रोतले जनाएको छ। सरकारले अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद आगामी असोज 25 गतेसम्म थपेको छ। गत असार 26 गते बसेको मन्त्री परिषदको बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो बताउनु भएको हो। र गृह मन्त्रालयको प्रस्तावमा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद 2080-25 गतेसम्म थप गर्ने निर्णय गरिएको छ। मिटर ब्याज पीडितको पक्षमा ल्याइएको यो विधेयकमा कसैले लेनदेन नभएको वा नगरेको रकम दिएको भने लिखित तयार गर्ने, लेनदेन गरेको वास्तविक रकम भन्दा बढीको लिखित तयार गर्ने, ब्याज रकम समेत सावामा जोडी लिखत तयार गर्ने तथा ऋणीले तिरेको रकमको भरपाई नदिने वा लिखित नबनाउने कार्यलाई कसुरको रूपमा प्रस्ताव गरेको छ। जनप्रतिनिधिको सर्वोच्च निकाय व्यवस्थापिका संसदमा सांसदले उठाएका जनसरोकारका विषयलाई कार्यपालिका अर्थात् सरकारले एक एक गरेर सम्बोधन गर्नुपर्ने हो। तर सरकारले भने जनसरकारका विषयलाई सम्बोधन गर्नुको साटो झारा टार्ने र टालटुल गर्ने नीति लिएको छ। सांसदले उठाएका विषयलाई सम्बोधन गर्नुपर्ने सरकारका प्रतिनिधि मन्त्रीहरूको प्राथमिकतामा सांसद र संसद परेको देखिँदैन।
मन्त्रीहरू आक्कल झुक्कल संसद पुग्छन् र सांसदले उठाएका प्रश्नको झारा टार्ने तरिकाले जवाब दिन्छन्। सदनमा सांसदले उठाएका विषयमा सरकारले स्पष्ट जवाब दिन सके मात्र ऊ संसदप्रति जवाबदेही भएको मान्न सकिन्छ। प्रतिनिधि सभा नियमावली 2079 को सदनमा आकस्मिक सुन्ने र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र दिइसक्नुपर्ने व्यवस्था छ। संसद सचिवालयका अधिकारीका अनुसार संसदमा सांसदले उठाएका विषयलाई सरकारले सम्बोधन गर्दै गरेको छैन भन्न सकिँदैन, तर उल्लेख्य मात्रामा सम्बोधन गरेको छैन, झारा टार्ने खालको देखिएको छ। सरकारले मात्र होइन, संसदले पनि संसदीय निगरानीको पाटोमा पटक पटक चुकेको देखिन्छ। सांसद र संसदहरूले आफूले दिएका निर्देशनको कार्यान्वयन भए नभएको विषयमा हेर्ने गरेको कम देखिन्छ। जसरी सीसीटीभी जडान गरिएको ठाउँमा रेकर्ड भएका हरेक घटनाको विश्लेषण गरेर सत्य तथ्य पत्ता लगाउने गरिन्छ, ठिक त्यसै गरी संसद र संसदीय समितिले सरकारका काम कारबाहीको विश्लेषण, अध्ययन, अनुसन्धान गर्नुपर्दछ। त्यस हिसाबले संसदीय निगरानीलाई सीसी क्यामेराको निगरानी जस्तै मानिन्छ। संसदले गर्ने निगरानीका तरिका चाहिँ के हुन् त? एकैछिन संसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेलाई सोधौं। संसदीय निगरानीको हिसाबले समितिहरू मार्फत चाहिँ संसदीय निगरानीहरू भएको छ हैन। त्यो नीतिगत निगरानीको हिसाबले कानून बनाउने कुराहरू, अब मौलिक हकका कानूनहरू पनि, त्यसै गरी स्थलगत रूपमा पनि नेशनल प्राइवेट प्रोजेक्टहरूको चाहिँ अनुगमनहरू निरन्तरहरू भए। यो निगरानीको सन्दर्भमा विभिन्न समितिहरू यो काममा चाहिँ क्रियाशील रहेको देखिन्छ। संसदलाई निगरानी पछि नागरिकका सवालको सम्बोधनका लागि निर्देशन दिने, निर्देशन पालना नभए सजाय गर्न पाउने कानूनी व्यवस्था पनि छ। कानूनी व्यवस्था अनुसार यसअघिको संसदमा निगरानीका हिसाबले कति सफल देखियो होला? राष्ट्रिय सभाका सांसद राम नारायण बिडारीले गरेको लेखाजोखा यस्तो देखिन्छ। हाम्रो देशको संसदले 80% कानून सरकारलाई बनाउन दिन्छ, कार्यपालिकालाई बनाउन दिन्छ। 20% कानून मात्रै आफूले बनाइराखेको देखिन्छ। हाम्रो समितिले निगरानी गर्दा, अडिट गर्दा देखिएको कुरा यो नै सबभन्दा नेपालको विकास नहुनु, करप्सन बढ्नु, सुशासन नहुनुको प्रमुख कारक तत्व मध्ये एक हो। त्यस्तै अर्को दोस्रो विकास निर्माणको कुरामा अथवा सरकारले गरेको काम कारबाहीहरूको कुरामा पनि निगरानी अत्यन्त फितलो, कमजोर छ। अब हिजो संसदीय निगरानीमा भएको अभ्यासलाई हेरेर अबको संसद र सांसदले अघि बढ्नुपर्ने संसदीय मामिलाका विज्ञ खिमलाल देवकोटाको सुझाव छ। सिङ्गो संसद, हामी संसद भनेको राष्ट्रिय सभा पनि हो, प्रतिनिधि सभा पनि हो। संसदप्रति जवाबदेही उत्तरदायी पनि छैन, ल्याउनु पनि कानुन पनि ल्याएको छैन। तपाईँले यसो हेर्नुहोस् न, अब हिजोअवधि कानुन अब हामीले संविधान 7 वर्षमा जारी गर्यौँ, झन्डै 7 वर्ष पुन लागिसक्यो यो संविधान कानुन गरेको। तर अहिलेसम्म हेर्नुहोस् न, निजामती कानुन ल्याएको छैन, चयन ल्याएको छैन। हामी 28 सालकै चयन अनुसार काम गरिरहेको छ, प्रहरी समायोजन गरेको छैन। यी सबै कुराहरू खबरदारी गर्ने हो नि संसदले, होइन? यो बाटोमा पनि संसद पनि कमजोरी देखाएको छ भने। संसदीय नियमावलीलाई उपयोग गरेर संसद, सांसद र सरकारले निगरानीको पाटोलाई अझै बलियो बनाउनु पर्ने विज्ञहरूको निष्कर्ष छ। दिनेश परियार, नेपाल एफएम नेटवर्क, काठमाडौँ। नेपाल एफएम 91.8 मा प्रसारण भइरहेको नेपाल डायरीमा नागरिकता कृति मुद्दामा न्यायालयबाटै ढिलाइ। बाढीले सताउन थालेपछि कैलाली र बाँकेमा धान फल्ने खेत पनि बाँझै छाड्दै किसान। स्मार्ट सिटीका नाममा राजधानीको 1.25 लाख रोपनी जग्गा 6 वर्षदेखि रोक्का लगायतका प्रसङ्ग बाँकी छन्। नेपाल डायरी सुन्दै गर्नुहोला। सवाल नीति निर्माणको छ। एउटा विधेयक पास भएको छैन, केही पनि हुन सकेको छैन। काम हेर्नुहोस् त। सवाल सरकारका काम कारबाहीमाथि निगरानीको छ। सरकारका कामहरूलाई निगरानी गर्ने, निरीक्षण गर्ने, करेक्सन गर्ने यी कामहरू पनि सांसद र संसद मार्फतै हुन्छ। र सवाल तपाईँ हाम्रा समस्या र सरोकारको छ। धेरै आश्वासन दिने, आफ्नो कुर्सीमा गएर मात्र बस्ने, जनताहरू बिग्सिने काम छ। यसको बारेमा स्पष्ट उत्तर नहुनु। के यी र यस्तै सवाल उठ्दैछन् संसदमा? तपाईले चुनेर पठाएका सांसदहरूले संसदमा के गर्दैछ? हामी यिनै प्रश्नको जवाब खोज्छौं। संसद छर्लङ्गै देखिने नागरिक खबरदारीको ऐना। कार्यक्रम संसद र सांसद हरेक सोमबार देशभरिका रेडियोबाट एकैसाथ। बच्चा बन्ना ना सके
महिनावारीका कुरा अब गरौं पूरा। मर्यादित महिनावारी अभियान नेपाल, राधा पौडेल फाउन्डेसन र नेपाल एफएम नेटवर्क। तपाईँ अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। अब बाँकी प्रसङ्ग विदेश उड्न ठिक्क परेका कामदारलाई फर्काएको विषय। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले वैध कागजात भए पनि हिजो 117 जना नेपाली श्रमिकलाई कुवेत उड्न रोक लगाएको छ। आइतबार पनि 17 महिला जोर्डन उड्नबाट रोकिएका थिए। अध्यागमनले कुवेतको विभिन्न कम्पनीमा काम गर्न वैदेशिक रोजगार विभागबाट संस्थागत श्रम स्वीकृति लिएका श्रमिकलाई प्रस्थान गर्न नदिएको हो। कतिपय श्रमिकलाई अध्यागमन पार गरी सुरक्षा जाँचपछि विमान चढ्नै लाग्दा फिर्ता पठाइएको थियो। सलम र कुवेत एयरलाइन्स मार्फत उड्न लागेकालाई अध्यागमनले रोकिदिएको हो, जसमा नीलकमल एचआर म्यानपावरबाट 24, इन्डेक्स म्यानपावरबाट 47, युथ म्यानपावरबाट 32 र सुलभ म्यानपावरबाट 4 जनाले कुवेत पठाउन विभागबाट श्रम स्वीकृति लिएका थिए। अध्यागमन प्रमुख राम बन्धु सुवेदीले कागजातमा विश्वसनीयता पुष्टि नभएकाले प्रस्थान अनुमति नदिएको तर्क गर्नुभयो, तर कस्तो कागज पुष्टि भएन भन्ने प्रश्नमा भने जवाफ दिनु भएन। अध्यागमन ऐन 2049 तथा 2051 र कार्यविधि 2065 अनुसार प्रस्थान अनुमति नदिएको उहाँको भनाइ छ। अध्यागमनले शंकास्पद भनेर फिर्ता पठाइएका मध्ये मकवानपुरकी विमला घलानको भिसा एउटै छ। कुवेतको आन्तरिक मन्त्रालयले जारी गरेको भिसा रोजगारदातासँगको करार पत्र र श्रम स्वीकृतिमा कुनै फरक छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा सचिव केवल प्रसाद भण्डारीले भिसा हेरेर नै श्रम स्वीकृति दिने गरेको बताउनुहुन्छ। श्रम स्वीकृति भिसा हेरेर नै दिइन्छ। भिसा करार पत्र पेश भएपछि मात्रै श्रम स्वीकृति दिइने उहाँले बताउनुभयो। अध्यागमन कर्मचारीले अनावश्यक स्वार्थ राख्दा श्रम स्वीकृति भएकालाई फिर्ता पठाएर म्यानपावरलाई आफ्नो नियन्त्रणमा राख्ने गुनासो हुँदै आएको छ। 2071 वैशाख 30 मा अध्यागमन विभागका तत्कालीन महानिर्देशक शरद चन्द्र पौडेलको अध्यक्षतामा बसेको बैठकले नै श्रम स्वीकृति जारी भएका श्रमिकको हकमा अध्यागमन प्रशासन प्रवेश नगर्ने निर्णय भएको थियो। तर वैध कागजात भए पनि 117 श्रमिक कुवेत उड्नबाट रोकिए। अध्यागमनले सेटिङका मान्छे उडाउँछ तर श्रम स्वीकृति लिएकालाई रोक्छ शीर्षकमा होम कार्कीले कान्तिपुर दैनिकमा लेख्नु भएको छ। ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो। यो कानूनको स्थापित सिद्धान्त हो। कानूनको त्यही स्थापित सिद्धान्तलाई पुष्टि हुने गरी जिल्ला अदालत काठमाडौँले झुटा विवरण पेश गरेर नागरिकता लिएको मुद्दामा पूर्व पक्षका लागि पठाएको 3 वर्ष 3 महिना बितिसक्दा पनि न्याय दिन सकेको छैन। नागरिकता मुद्दामा 1 वर्ष 6 महिना कैद सजाय हुने अभियोग दावी गर्दै मुद्दा दायर भएर पनि 3 वर्षसम्म मुद्दाको सुनवाई नभएपछि मुद्दा खेपिरहेका अवधलाल शाह र उनका छोरा आकाशलाल आनन्द सर्वोच्च पुगेका थिए। सर्वोच्च अदालतले यो मुद्दालाई लिएर जिल्ला अदालतलाई आगामी 3 महिनाभित्र फैसला गर्नु भनी हस्तक्षेप समेत गर्नु परेको छ। शाहका बाबुछराले जिल्ला अदालतले फैसला नसुनाएपछि बाध्य भएर बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका हुन्। सर्वोच्च अदालतले 14 जेठ 2080 मा अन्तिम फैसला सुनाउँदै जिल्ला अदालतलाई तत्काल मुद्दा अघि बढाउन आदेश गरेको छ। न्यायाधीश सपना मल्ल प्रधान र तिलक प्रसाद श्रेष्ठको इजलासले उनीहरूको हकमा 3 महिनाभित्र निर्णय गर्न भनी आदेश नै जारी गरेको छ। अवधलाल शाह र उनका छोरा मात्र होइन, त्यस्ता अरू मुद्दाहरू पनि छन्। वर्षौंसम्म न्यायका लागि कुर्नु परेको छ। राज्यको मौलिक अधिकारको संरक्षण भएकाले राज्यले सदैव कुनै पनि मुद्दामा हुने निश्चित ढिलाइ रोक्नुपर्ने फैसलामा उल्लेख छ। अनिश्चित ढिलाइको परिणाम न्यायमा गम्भीर विचलन गर्नुपर्ने सर्वोच्च अदालतको फैसलाले भनेको छ। तर न्याय निरूपणमा अदालतले सधैँ ढिलो गर्ने गर्छन्, राजधानी दैनिकले खबर छापेको छ। कैलालीको कैलाली गाउँपालिका 7 बसन्ताका किसान सुन्दर प्रसाद चौधरीले 3.25 बिघा खेत मध्ये 1.5 बिघामा मात्रै रोपाई गर्नु भएको छ। बाँझै छाडेको बाँकी पनि खेत नै हो। धान फल्छ तर हरेक बर्खामा कटैनी खोलामा आउने बाढीले धान बाली बगाउने तथा डुबानमा पार्ने भएकाले उहाँले आधा खेतमा मात्रै रोपाई गर्नु भएको छ। खोलामा हरेक वर्ष आउने बाढीले 10-12 कट्ठामा पठान अर्थात् बालुवा भरिएको हुन्छ उहाँले सुनाउनु भयो।
कृषि ज्ञान केन्द्र कैलालीका अनुसार कैलालीमा 69,400 हेक्टरमा बर्खे धान खेती हुन्छ, तर त्यसमध्ये 500 हेक्टर खेतको धानमा हरेक वर्ष बर्खामा आउने बाढीले क्षति पुर्याउँछ। बाढी आए करिब 500 हेक्टरमा 80% क्षति हुन्छ। कृषि ज्ञान केन्द्र प्रमुख खगेन्द्र प्रसाद शर्माले बताउनुभयो। त्यसमध्ये केही क्षेत्रमा किसानले रोपाई गर्छन् भने केही क्षेत्रमा बाँझी छाड्छन् उहाँको भनाइ छ। 25 वर्ष पहिले राप्ती नदीले कटान गरी बगर बनाएको बाँकेको डुरुवा गाउँपालिका 1 पिप्रहाका सोहनलाल यादवको पनि 1 बिघा जमिन अहिले खेतीयोग्य भएको छ। तर असार सकिन लाग्दा पनि उहाँले रोपाई गर्ने कि नगर्ने भनेर निश्चित गरिसक्नु भएको छैन। उहाँले गत वर्ष खेतमा रोपाई गर्नुभयो, तर बाली राम्रै थियो, तर पाकेको धान बाली भित्र्याउन पाउनु भएन। असोज अन्तिमतिर राप्तीमा आएको बाढीले उहाँको धान बगायो। उहाँले 46,000 घाटा बेहोर्नुभयो। रोपाई गरे पनि भित्राउन पाइन्छ कि पाइँदैन उहाँले भन्नुभयो। त्यसैले बाँझै छाडेको उहाँको भनाइ छ। बाढीले सताउन थालेपछि धान फल्ने खेत पनि बाँझै छाड्दै किसान कैलालीमा हरेक वर्ष कम्तीमा 500 हेक्टरको धानमा बाढीले क्षति गर्छ भने 25 वर्ष अघि राप्ती नदीले लगेको खेत फर्कियो, तर धान रोप्न भने किसानले पाएका छैनन्, धान रोपेका छैनन् शीर्षकमा समाचार छापिएको छ। सुनसरीको बारा क्षेत्र नगरपालिका 6 र 9 मा पर्ने करिब 2500 बिघा सरकारी र व्यक्तिको जमिन निजी क्षेत्रले भाडामा माग गरेको छ। निजी क्षेत्रको एक कम्पनीले पर्यटन कृषि उद्यम गर्न भन्दै 79 वर्षका लागि श्रीलङ्का टापु क्षेत्रको 2500 बिघा भाडामा भोगचलन गर्न दिन माग गरेको छ। श्रीलङ्का टापुमा निजीभन्दा बढी सरकारी ऐलानी जग्गा छ। त्यहाँको बस्ती स्थानान्तरण गरी सो जग्गा भाडामा दिनुपर्ने प्रस्ताव मन्त्री परिषदमा पुगिसकेको छ। हरेक वर्षायाममा त्यहाँका जनताले कोसीको कहर खेप्नुपर्ने अवस्था छ। उनीहरूलाई सुरक्षित स्थानमा सार्ने प्रस्ताव सहित त्यहाँको जग्गा भाडामा दिन माग गरिएको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। निजी क्षेत्रको कम्पनी लुम्बिनी एग्रो फाउन्डेसनले श्रीलङ्का टापुको 2500 बिघा 79 वर्षका लागि भाडामा लिन प्रस्ताव गरेको छ। निजी क्षेत्रको जग्गा थोरै भएको र सरकारी जग्गा बढी हडप्न पाइने भएकाले त्यो कम्पनीले श्रीलङ्का टापुमा आँखा गाडेको विश्लेषकहरूले बताएका छन्। 2500 बिघामा आँखा गाड्दै निजी क्षेत्र। नागरिक दैनिकमा टपेन्द्र कार्कीले खबर लेख्नु भएको छ। तपाईँ अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुन्दै हुनुहुन्छ। हामीसँग विदेश, खेलकुद, केही खबर संक्षेप सहित कार्टुन पनि बाँकी नै छन्, सुन्दै गर्नुहोला। लम्पी स्किन रोग बारे जानकारी। लम्पी स्किन गाई भैँसीमा लाग्ने विषाणुजन्य रोग हो। लामखुट्टे, टोक्ने झिंगा र किर्ना जस्ता किराहरूको टोकाई संक्रमित गाई भैँसीको ओसार पोसारबाट सर्ने हुँदा गर्मी मौसममा यो रोगको प्रकोप बढी देखिन्छ। यो रोग लाग्दा उच्च ज्वरो आउने, दाना पानी कम खाने, दूध उत्पादनमा अत्याधिक गिरावट आउने, छालामा सारो गोलो गिर्खाहरू देखिने, गम्भीर संक्रमण भएमा गिर्खाहरूले पुरै शरीर ढाक्न सक्ने तथा गिर्खाहरू फुटेर गहिरो घाउ हुने जस्ता लक्षणहरू देखिन्छन्। यो रोग लागेमा गाई भैँसीहरूको कहिलेकाहीँ मृत्यु समेत हुने हुँदा गोठ खोर सफा राख्ने, लामखुट्टे, टोक्ने झिंगा लाग्नबाट कमी गर्ने, गोठ खोरमा नियमित रूपमा निसंक्रमण औषधि छर्कने गर्नु पर्दछ। यस रोग लागेको शंका लागेमा नजिकको स्थानीय तहको पशु सेवा शाखा, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, पशु सेवा विभाग र अन्तर्गतका निकायलाई जानकारी गराउन अनुरोध गरिन्छ। कृषि तथा पशु पंक्षी विकास मन्त्रालय, पशु सेवा विभाग, हरिहर भवन, ललितपुर। नेपालकै सबैभन्दा ठुलो ग्यास उद्योग समूह 20 लाख भन्दा बढी सिलिन्डरहरू एभरेस्ट, सुगम, त्रिशूल, साइपाल, कामाख्या, प्रिमा र सहारा गरी एउटै छानामुनि विभिन्न 7 किसिमका ब्रान्डहरू, देशैभरि 3000 भन्दा बढी डिलरहरूको सञ्चार, रु 1 करोड सम्मको दुर्घटना बिमा भएको, अत्याधुनिक प्रविधिबाट पूर्ण सुरक्षित रूपमा उत्पादन गरिने, कतिपय अवस्थामा त बिना शुल्क आफ्नै अर्को ग्याससँग साट्न पनि मिल्ने। हाम्रो घर संसारमा एभरेस्ट ग्यास संसार, देशैभरि पाइने, सुरक्षित निभाइने। तपाईँ अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। अब बाँकी प्रसंग विदेशका खबर। भारतमा भारी वर्षाका कारण उत्तरी राज्य प्रभावित भएका छन्। हालसम्म वर्षाका कारण आएको बाढी पहिरोमा विपत्तिमा परि 100 भन्दा बढीको मृत्यु भइसकेको छ भने सयौं घाइते भएका छन्। सडक, पुल, पुलेसा, घरहरू भत्किएका छन्। धेरै क्षेत्रमा यातायात सेवा अवरुद्ध छ।
वर्षाका कारण विद्यालय र कलेजहरू बन्द भएका छन्। वर्षाका कारण हिमाञ्चल, उत्तर प्रदेशसँगै राजधानी समेत रहेको नयाँ दिल्लीमा ठूलो असर गरेको छ। राजधानी नयाँ दिल्लीमा आपतकाल घोषणा गर्ने विषयमा समेत छलफल भइरहेको छ। हिमाञ्चल प्रदेश सरकारका अनुसार ती राज्यका करिब 88 जनाको मृत्यु भएको छ, जसमध्ये 42 जनाको पछिल्लो 5 दिनमा मात्रै मृत्यु भएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। बेलायतको राष्ट्रिय स्वास्थ्य सेवा NHS मा कार्यरत कनिष्ठ चिकित्सकहरूले हिजो 5 दिने हडताल सुरु गरेका छन्। सरकारले प्रस्ताव गरेको 2% तलब वृद्धिलाई अस्वीकार गर्दै उनीहरू हडतालमा उत्रिएका हुन्। यो अहिलेसम्मकै लामो हडताल भएको बताइन्छ, तर सरकारले हडतालपछि 6% तलब वृद्धि गर्ने घोषणा गरेको छ। यद्यपि उनीहरूले 35% सम्म तलब वृद्धिको माग गरिरहेका छन्। ब्रिटिश मेडिकल एसोसिएसनले महँगीको तुलनामा प्रस्तावित तलब वृद्धि निकै कम भएकाले आफ्ना सदस्यहरू हडतालमा उत्रन बाध्य भएको बताएको छ। सरकार तथा एसोसिएसन बीच भएको वार्ता असफल भएको थियो। स्वास्थ्य मन्त्री स्टिभ बार्करले डाक्टरहरूलाई 35% तलब वृद्धिको माग अव्यावहारिक भएको र हडतालले बिरामीको सुरक्षालाई जोखिम पार्ने बताउनु भएको छ। अब खेल खबर। इमर्जिङ टिम्स एसिया कप क्रिकेट प्रतियोगितामा आज नेपाली राष्ट्रिय क्रिकेट टोलीले पाकिस्तानको सँग खेल्दैछ। एसिया कपमा 8 देश सहभागी छन्। नेपाल मात्र सिङ्गो राष्ट्रिय टोली पठाएको राष्ट्र हो। यसबाहेक अन्य सहभागीले ए टोली पठाएका छन्। युएई र ओमानले युवा खेलाडीलाई अवसर दिन आफ्नो ए टोली पठाएका हुन्। नेपालले आसन्न एसिया कपको तयारीलाई मध्यनजर राखी सिनियर खेलाडीलाई नै पठाएको हो। 2 महिनापछि श्रीलङ्कामा एसिया कप हुँदैछ। श्रीलङ्काको मौसम र पिचसँग अभ्यस्त हुन सिनियर खेलाडीलाई नै मौका दिन लागेको मुख्य प्रशिक्षक मोन्टी देसाईले बताउनु भएको छ। भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का र अफगानिस्तानलाई नै उपाधि दावेदारका रूपमा हेरिएको छ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण महिला फुटबलमा नेपाल र घरेलु टोली बंगलादेशले बराबरी खेलेका छन्। ढाकाको मोहम्मद मुस्तफा कमल रंगशालामा हिजो भएको खेलमा नेपाल र बंगलादेशले 1-1 गोलको बराबरी खेलेका हुन्। बंगलादेशका सबिना खातुनले खेलको 65औं मिनेटमा गोल गर्दै टोलीलाई अग्रता दिलाउनु भएको थियो, तर नेपालका सावित्रा भण्डारीले थपिएको 4 मिनेटको इन्जुरी समयमा गोल गर्दै टोलीलाई बराबरीको अवस्थामा ल्याउनु भयो। गएको वर्ष भदौमा काठमाडौँमा सम्पन्न साफ च्याम्पियनसिपको फाइनलपछि नेपाल र बंगलादेशले 2वटा मैत्रीपूर्ण खेल खेल्न लागेका हुन्। पहिलो पटक साफ च्याम्पियनसिपको उपाधि जित्दा बंगलादेशले नेपाललाई 3-1 गोलले हराएको थियो। नेपालले अहिलेसम्म साफ च्याम्पियनसिपको उपाधि जित्न भने सकेको छैन। नेपाल र बंगलादेश बीच दोस्रो मैत्रीपूर्ण फुटबल आइतबार हुँदैछ। अब केही खबर संक्षेपमा। जनताले नीति निर्माणका लागि चुनेर पठाएका सांसद र मन्त्रीले संसदमा प्रस्तुत हुने विधेयक बारे समेत राम्रो जानकारी राखेका हुँदैनन् भन्ने उदाहरण उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले देखाउनु भएको छ। कुन विधेयक कुन प्रयोजनका लागि ल्याइएको हो भन्ने सामान्य जानकारी सांसदले पनि राखेको पाइँदैन। राष्ट्रिय सभामा बिहिबार विद्युतीय व्यापार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथि जवाब दिन उभिएका मन्त्रीले त्यसको उल्टो व्याख्या गरिदिनुभयो, पत्र पत्रिकामा खबर छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले नयाँ नगर अर्थात् स्मार्ट सिटी विकास गर्ने भन्दै 6 वर्षदेखि उपत्यकाका 3 जिल्लामा 1,30,000 रोपनी जग्गा रोकेर राख्दा जग्गाधनीहरू मर्कामा परेका छन्। प्राधिकरणले उपत्यकाका 4 दिशामा नयाँ नगर बनाउने घोषणा गरेर जग्गा रोक्का राखे पनि नगर विकासको काम भने ठप्प छ। सरकारले विदेश स्थित 7 कूटनीतिक नियोगमा राजदूत नियुक्तिका लागि सिफारिस गर्ने तयारी गरेको छ। मन्त्री परिषदको आगामी बैठकबाट राजदूतसँगै नयाँ परराष्ट्र सचिव नियुक्ति प्रक्रिया अगाडि बढाउने सरकारले बताएको छ। संसदका दुवै सदनबाट आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान सहितको विनियोजन विधेयक पारित भएको छ। राष्ट्रिय सभामा हिजोको बैठकबाट बहुमतले विधेयक पारित भएको हो। प्रतिनिधि सभाबाट उक्त विधेयक असार 13 गते नै पारित भइसकेको छ। भारतले नेपालबाट थप 300 मेगावाट बिजुली लैजाने सम्झौता गरेको छ। सूचना प्रविधिका लागि प्रयोग हुने कम्प्युटर, ल्यापटप, मोबाइल जस्ता विद्युतीय उपकरण विसर्जनमा गम्भीर सावधानी अपनाउनु पर्ने देखिएको छ। र दक्षिण एसिया र मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आज नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। यिनै खबर संक्षेपसँगै हामी नेपाल डायरीको अन्त्यमा आइपुगेका छौं।
बिदा लिनु अघि प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। निःशुल्क औषधिका नाममा हरेक वर्ष 1.5 अर्ब रुपियाँ खर्च, तर औषधि किन्न नसकेर 5 लाख बढी नेपाली गरिबीको रेखामुनि धकेलिँदै सबै प्रक्रिया पूरा गरेर विदेश जान लागेका श्रमिक पनि विमानस्थलमै रोकिए। मिटर ब्याज सम्बन्धी विधेयक रोक्न सत्तारूढ दलभित्रै दबाव, संसदका विषयमा झारा टार्दै सरकार, नागरिकता कृति मुद्दामा न्यायालयबाटै ढिलाइ। बाढीले सताउन थालेपछि कैलाली र बाँकेमा धान फल्ने खेत पनि बाँझै छाड्दै किसान, श्रीलङ्का टापुको 2500 बिघा जमिनमा आँखा काट्दै निजी क्षेत्र, स्मार्ट सिटीको नाममा राजधानीको 1.25 लाख रोपनी जग्गा 6 वर्षदेखि रोक्का। बाढी पहिरोको मारमा उत्तरी भारत 100 जना भन्दा बढीको मृत्यु, बेलायतमा तलब वृद्धिको विषयमा असन्तुष्टि जनाउँदै चिकित्सकद्वारा 5 दिने हडताल सुरु। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण महिला फुटबलमा नेपाल र बंगलादेशको बराबरी जारी। एससीसी मेन्स इमर्जिङ टिम्स एसिया कपमा नेपालले आज पाकिस्तान ए सँग खेल्दै। नेपाल डायरीको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकको भित्री पन्नामा अबिनले बनाएको गजब छबा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा आयल निगमले नाफा कमाइरहेको छ तर मूल्य समायोजन गर्दैन र नाफामा मात्रै ध्यान दिन्छ भन्ने प्रसंगलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ पेट्रोल पम्पमाथि एकजना दौरा सुरुवाल लगाएका आयल निगमका हाकिम जस्ता मान्छे बसेका छन् र तलतिर तेल हाल्न आएका मान्छेले मूल्यको विषयमा गुनासो गरेका छन् र तिनले त्यही पेट्रोल उनको निधारमा खनाइदिएका छन् र केही कुरा भनेका छन्। आयल निगम होइन क्या यो, आयल निगम हो, कुरा बुझ्नुहोस्, जानु। हवस् त प्राविधिक साथी नारद नेपालीलाई धन्यवाद दिँदै गोविन्द खड्का र सम्झना श्रेष्ठ पनि बिदा भयौं। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार। नमस्ते सबैजनामा। हामीलाई सुनेर हेरेर गर्नुभएको सपोर्टप्रति तपाईँ सबैप्रति आभारी छौँ। त्यसपछि हामी बिहान 8 बजे, बिहान 9 बजे भेटिनेछौँ। देश तथा विदेशमा रहेर जुन सहयोग गरिरहनु भएको छ तपाईँ सबैलाई विशेष धन्यवाद। प्राविधिक साथी नारद नेपाली। हेलो नमस्कार। अस्ति मलाई के भन्दै हुनुहुन्थ्यो? हेलो अङ्कल के छ खबर? पराइदी अङ्कल के छ भन्नुहुन्थ्यो? सन्चै हुनुहुन्छ होला तपाईँ सबैजना होइन? सबैलाई नमस्कार। मेरो पनि कहाँबाट हेर्दै हुनुहुन्छ सो हेरेर सपोर्ट गर्नुभएकोमा विशेष धन्यवाद छ। यसो न्युज हेर्दै गर्दा यसो सेयर गरेको छ हेर्ने साथीहरू कहाँ पनि पुगिदिनु भने अनुरोध गर्न चाहन्छु म तपाईँहरूलाई। एउटा सेयर गरिदिनु भयो भने होइन? नमस्ते हस्, हामी बिहान 8 बजे भेट्छौँ। त्यसपछि बिहान 9 बजेको नेपाल समाचारमा भेट्छौँ। तपाईँ सबैलाई विशेष धन्यवाद।